सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आज पनि हामी भिजन बुक अन्तर्गत एउटा एस्से वान्स मोर टु द लेक भन्ने एस्सेको बारेमा डिस्कस गर्छन्, जुन एस्से चाहिँ इबी ह्वाइटले लेख्नु भएको हो। है, इबी ह्वाइटद्वारा लेखिएको वान्स मोर टु द लेक भन्ने एस्सेको बारेमा चाहिँ छलफल गरौँ। कि फर्स्टमा चाहिँ हामी छोटो परिचय गर्छौँ एस्से राइटर अथवा यो एस्सेको बारेमा, अनि त्यसपछि हामी त्यसको प्लट समरीको बारेमा चाहिँ डिस्कस गरौँला। ओके, इबी ह्वाइट अ प्रोफेसनल राइटर बेस्ट नोन एज एन एसिस्ट। है, उनको प्रोफेसनल राइटरको रूपमा चाहिँ छ, अनि एस्से लेखनमा चाहिँ अथवा एसिस्टको रूपमा चाहिँ एकदमै चिनिएका मान्छे हुन्। इन दिस एस्से हि सोज द रिलेसनसिप बिट्विन साइट एन्ड इनसाइट। है, साइट जुन हामीले आँखाले देख्ने दृश्य र इनसाइट भनेको जुन हाम्रो दिमागभित्र अथवा हाम्रो मनभित्र रहेको चाहिँ इनसाइटको बारेमा चाहिँ तिनीहरूको कुन कस्तो खालको चाहिँ रिलेसनसिप छ भन्ने कुरा देखाउँछ। अर्को के देखाउँछ भन्दा अब्जर्भेसन एन्ड स्पेकुलेसन। है, अब्जर्भेसन भनेको चाहिँ कुनै कुराको अवलोकन गर्नु, स्पेकुलेसन भनेको चाहिँ कुनै कुराको अनुमान गर्नु। है, मान्छेको अब्जर्भेसन र स्पेकुलेसनमा पनि के फरक छ अथवा के सिमिलारिटी छ भन्ने कुरा देखाउन खोजिएको छ। अर्को चाहिँ के छ भने थ्रु हिज रिमिनेन्स अफ हिज बोयहुड समर। हो, जुन कुरा चाहिँ उनी सानो बच्चा छँदाखेरि अथवा एउटा बोय हुँदाखेरि चाहिँ घुम्न गएको कुरालाई चाहिँ अथवा देखेको कुरालाई चाहिँ उनले यो एस्से मार्फत चाहिँ सम्झेका छन्, र त्यो सम्झनाबाट उनले धेरै लामो समयपछि 20 औँ वर्षपछि 30 औँ वर्षपछि चाहिँ त्यो पुरानो कुरालाई चाहिँ जस्ताको तस्तै हुबहु जुन सम्झनामा उनको मेमोरीमा आउँछ त्यो कुराले के गर्छ भन्दाखेरि केही न केही साइट र इनसाइटको बिचमा, अब्जर्भेसन र स्पेकुलेसनको बिचमा चाहिँ केही न केही सिमिलारिटी छ अथवा कुनै न कुनै किसिमको चाहिँ रिलेसनसिप छ भन्ने कुरा देखाउँछ। ओके, द राइटिङ इज रुटेड इन द क्रुसियल एक्ट अफ भिजन। है, यहाँ सबैभन्दा केमा छ भने भिजनमा चाहिँ सबै कुरा छ भन्ने हो। है, जुन मान्छेको दिमागभित्र छ भिजन, एउटा चाहिँ भिजन भनेको चाहिँ हामी कुनै एउटा दृश्यलाई हेर्छौँ भन्दा, अर्को चाहिँ जुन मान्छेको माइन्डमा चाहिँ जुन किसिमका इमेजहरू बस्छन् अथवा जुन हामी देख्छौँ एउटा एकचोटि देखेको कुरालाई हामी वर्षौँसम्म अथवा 10 औँ वर्षसम्म चाहिँ जुन हाम्रो दिमागमा राख्छौँ त्यसलाई एउटा किसिमको चाहिँ हामी भिजनको रूपमा लिन्छौँ। आँखाले देखेका कुरालाई आँखा मार्फत जब हामी माइन्डमा सेट गर्छौँ त्यो भिजनको बारेमा चाहिँ त्यो त्यसको काम के हुन्छ, त भिजनको काम के हो, होइन, अथवा भिजनले मान्छेलाई कति फरक बनाउँछ भन्ने खालका कुराहरू पनि देखाउन खोजेको छु। अ भिजन विच सिज इन्टु एन्ड बियोन्ड दि सर्फेस अफ हिज सब्जेक्ट्स। के हुन्छ भने केही कुरा चाहिँ हामीले देख्ने बित्तिकै जुन आँखाले देख्छौँ त्यो भिजनलाई एउटा कुरा गर्छौँ भने, कुनै कुरा चाहिँ हामी के पनि देख्न सक्छौँ भने जुन आँखाले देख्न सकिँदैन, कुनै वस्तुको रहस्य, कुनै विभिन्न त्यस्ता कुराहरू हुन्छन् जसको बारेमा हामी फिजिकल तरिकाले अथवा सर्फेसियल तरिकाले चाहिँ हेर्न सक्दैनौँ, त्यसको चाहिँ आन्तरिक रहस्य, इन्टर्नल मिस्ट्री पनि हामी बुझ्न सक्छौँ। त्यस्तो खालको भिजनलाई पनि यहाँ देखाउन खोजिएको छ। सो इन दिस एसे द राइटर डिस्प्लेज द पावर अफ मेमोरी एन्ड द आइसिसिल अफ मोर्टालिटी। है, यो एसेलाई पढिसकेपछि हामीलाई के लाग्छ भन्दाखेरि ओ माई गड, यी राइटरसँग चाहिँ मेमोरी पावर कति रहेछ त, होइन, एउटा सानो 5-7 वर्षको बच्चाको बेला चाहिँ घुमेको अथवा देखेको त्यो दृश्य अहिलेसम्म पनि 10औँ, 20औँ, 50औँ वर्षसम्म पनि उनले चाहिँ जस्ताको तस्तै चाहिँ मेमोराइज गर्न सक्छन् अथवा जस्ताको तस्तै चाहिँ त्यो कुरालाई आफ्नो मेमोरी मार्फत हामीलाई भन्न सक्छन् भने उनको राइटरको इबी ह्वाइटको चाहिँ मेमोरी पावरलाई चाहिँ यहाँ देखाउन खोजिएको छ भने, अर्को कुरा के छ भने आइसिसिल अफ मोर्टालिटी। है, मान्छेलाई एउटा यस्तो समय हुन्छ जुन समयमा चाहिँ उसले म मर्छु भन्ने लाग्दैन, है, आइएम इमोर्टल भन्ने जस्तो लाग्छ कि म त अमरणशील छु, म त अमर छु भन्ने जस्तो लाग्छ। त्यस्तो समय आउँछ, त्यस्तो जवानी हुन्छ अथवा त्यस्तो टाइम आउँछ युवा अवस्थामा भने, तर कुनै एउटा यस्तो घटना आइदिन्छ अथवा कुनै एउटा यस्तो समय आइदिन्छ जो कुनै दिन चाहिँ मान्छेलाई ओहो म त बुढो भएछु, म चाहिँ अब मृत्युको नजिक पुग्दैछु भन्ने खालको फिलिङ चाहिँ देखाउँछ। है, त्यो कुरा पनि यो एसएले चाहिँ देखाउन खोजेको छ, र यो एसए मार्फत चाहिँ राइटरलाई पनि के फिल भएको छ अथवा चाहिँ उनले के हामीलाई भन्न खोजेका छन् भने, हामीले चाहिँ आफ्नो मेमोरी पावरलाई के गर्न सक्छौँ,
बढाएर राख्न सक्छौँ, अथवा एउटा राम्रो देखेको कुरा चाहिँ राम्रो भिजनबाट अथवा राम्रो दृश्यावलोकनबाट राम्रो तरिकाले अब्जर्भेसन गऱ्यो भने त्यो कुरा चाहिँ लामो समयसम्म चाहिँ माइन्डमा राख्न सकिन्छ अथवा मेमोरीमा राख्न सकिन्छ भन्ने एउटा यसले यसको थिम हुनसक्छ भने, अर्को थिम चाहिँ यसको मोर्टालिटी हो है। ह्युमन बिइङ्स आर मोर्टल, मान्छे मरणशील प्राणी हो र कुनै न कुनै बेला अथवा युवा अवस्थामा चाहिँ अथवा अहिले बच्चाको अवस्थामा चाहिँ हामीलाई मृत्युप्रति त्यति आभास हुँदैन, मृत्युको आभास हुँदैन, तैपनि समयमा कुनै एउटा यस्तो समय आइदिन्छ जुन दिन चाहिँ हाम्रो शरीरले काम गर्न छोड्छ अथवा हामीले जुन क्षमता देखाउन सक्नुपर्ने अवस्था हो त्यो देखाउन सक्दैनौँ, त्यो दिन चाहिँ मान्छेलाई चाहिँ मोर्टालिटीको चाहिँ फिल हुन्छ, ओहो मृत्यु अब मेरो नजिक आइदिएछ, म त बुढो भइसकेको छु भन्ने खालको चाहिँ मान्छेमा चाहिँ त्यो फिलिङ आउँछ भन्ने कुरा उनले अर्को थिमको रूपमा चाहिँ देखाउन खोजेका छन्। ओके, अब सर्टकटमा एकदमै धेरै छोटो तरिकाले चाहिँ म यसको प्लट समरी भन्छु है। के हुन्छ भन्दाखेरि एउटा समरको सिजनमा चाहिँ इबी व्हाइट है, यो कुरा चाहिँ 1904 कुरा हुन्छ, उनी र इबी व्हाइट र उनका फादर है, इबी व्हाइटले चाहिँ इबी व्हाइटको फादरले चाहिँ यो मेन भन्ने ठाउँमा चाहिँ एउटा लेक हुन्छ, ताल हुन्छ, ठुलो तला हुन्छ, त्यो ठाउँमा घुम्न लान्छन् है। घुम्न लाँदाखेरि उनी एकदमै साना बच्चा छन्, उनी जब त्यो रोड भएर होइन एउटा जङ्गलको बाटो भएर चाहिँ उनी घुम्न जान्छन्, उनले जङ्गल एउटा राम्रो रोड देख्छन्, त्यो रोडको छेउछाउमा चाहिँ म घना किसिमको बस्ती के अरे जङ्गल देख्छन्, एउटा रमाइलो इन्भाइरोमेन्ट होइन, विभिन्न किसिमका रुख, विभिन्न किसिमका बुसेसहरू होइन, के भन्छ त्यसलाई चाहिँ बुट्यानहरू अथवा झाँडेहरू भएको त्यसको एउटा रमाइलो वातावरण, एउटा नेचुरल रूपमा चाहिँ ब्युटिफुल वातावरणबाट चाहिँ उनी त्यहाँ हुँदै जान्छन् र गइसकेपछि उनी जब त्यहाँ पुग्छन् तलाउमा पुगेपछि उनले तलाउमा पनि एकदमै शान्त तलाउ छ होइन, तलाउको वरिपरि चाहिँ मान्छेहरूले क्याम्पिङ गरेका छन्, क्याम्पिङ गर्दाखेरि क्याम्पिङ पनि त्यस्तो खालको आधुनिक तरिकाको अत्याधुनिक तरिकाको क्याम्पिङ छैन, सामान्य त्यो खेतका कान्लाहरूमा अथवा गडाहरूमा भन्छौँ नि त्यस्तोमा चाहिँ क्याम्पिङ गरेका छन् अथवा टेन्टहरू राखेका छन्, मान्छे त्यहीँ बस्छन् होइन, त्यो तलाउमा चाहिँ एकदमै शान्त तलाउ छ, त्यहाँ सामान्य किसिमका चाहिँ वान इन्जन मोटरेबल बोटहरू हुन्छन् है, इन्जिनबाटै चल्ने बोटहरू हुन्छन्, तर ती बोटहरू चाहिँ अहिलेको जस्तो पछिल्लो समयको जस्तो चाहिँ एकदमै भिआइपी खालको चाहिँ अथवा एकदमै सोफिस्टिकेटेड अत्याधुनिक तरिकाका चाहिँ हुँदैनन्, पुरानो मोडलका हुन्छन्, तलाउ शान्त छ है, एकदमै सफा छ, मान्छेको डेन्सिटी अथवा पपुलेसन डेन्सिटी पनि एकदमै कम छ है, त्यहाँ धेरै भिडभाड छैन, धेरै गाडीहरू छैनन्, साउन्ड धेरै नोइज पोल्युसन छैन, अन्य किसिमको चाहिँ पोल्युसन पनि छैन, वाटर पोल्युसन छैन, अन्य चाहिँ सोइल पोल्युसन भन्छौँ हामी होइन, त्यो छैन, माटोको प्रदूषण छैन, हावामा प्रदूषण छैन, सबै कुरा सफा छ, शान्त तरिकाले उनी बस्छन्। जब उनी टेन्टमा बस्छन् उनले त्यो माटोको गन्ध चाहिँ पत्ता लगाउँछ पाउँछन् अथवा चाहिँ त्यो टेन्टमा बस्दाखेरि एउटा फरक किसिमको चाहिँ माटोको चाहिँ गन्ध आएर आउँछ है, त्यो कुरा पनि उनले पछिल्लो समय जाँदाखेरि सम्झिन्छन् है। तर पहिला उनी जब पहिलोचोटि चाहिँ उनी घुम्न गएका थिए त्यो तलाउमा, त्यति बेला चाहिँ उनी सानो बच्चा थिए इबी व्हाइट र उनी आफ्ना फादरसँग चाहिँ ड्याडीसँग चाहिँ त्यहाँ घुम्न गएका थिए, तर अब अहिले दोस्रोचोटि जाँदाखेरि अथवा पछिल्लो समय जाँदाखेरि उनी आफू एउटा फादर हुन् र उनी आफ्नो छोरालाई चाहिँ एउटा सानो छोरालाई घुम्न लगेर चाहिँ उनी त्यो तल फेरि घुम्न जान्छन्। त्यो घुम्न जाँदाखेरि अब हामी यहाँ दुईवटा कुराको चाहिँ हेर्छौँ, समयको चाहिँ फरक है, पास्टमा के थियो प्रेजेन्टमा के थियो भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्ने हुन्छ, समरी पढ्दाखेरि होस् अथवा एक्जाममा आउने क्वेसनको पोइन्ट अफ भ्यूबाट हेर्दा होस् है, जहिले पनि इबी व्हाइल्डले चाहिँ जुन त्यो तलाउको बारेमा त्यहाँको इन्भाइरोमेन्टको बारेमा अथवा अन्य विविध कुराहरूको बारेमा जुन डिस्क्राइब गरिरहेको छ त्यो दुईवटा तरिकाले गरिएको छ भन्ने बुझ्नुपर्छ हामीले। एउटा चाहिँ के छ भन्दाखेरि एउटा पहिला आफू बच्चा सदाको कुरा छ भने अहिले चाहिँ आफू एउटा वयस्क मान्छे र आफ्नो छोरालाई चाहिँ एउटा बच्चाको रूपमा चाहिँ घुमाउन लगेको चाहिँ त्यो दुईवटा सिचुएसन छ, त्यो पास्टमा के थियो प्रेजेन्टमा के थियो, जो मैले अघि नै एउटा कुरा भने है त्यो नेचुरल ब्युटीको कुरा, त्यहाँ एकदमै सुनसान हल्ला नभएको चाहिँ राम्रो किसिमको क्याम्पिङ, त्यस्तो भिडभाड नभएको होइन, एयर पोल्युसन नभएको, साउन्ड पोल्युसन नभएको, त्यो चाहिँ पास्टको कुरा भयो भने, अब अहिलेको कुरा गर्दाखेरि अब अहिले उनी जान्छन्, जाँदाखेरि उनले हिँड्ने बाटोमा जुन बाटोबाट एउटा मोटरेबल रोड हुन्छ त्यो रोडबाट जाँदाखेरि जङ्गलमा त उनले खासै फरक पाउँदैनन्,
तर जब उनी त्यो तलाउमा पुग्छन् पहिलाभन्दा चाहिँ एकदमै भिडभाड छ है, धेरै मान्छेहरू आएका छन् अनि क्याम्पिङ पनि धेरै किसिमको भएको छ होइन, धेरै क्याम्पिङ छ, एकदमै डेन्सिटी धेरै छ मान्छेको है। अनि तलाउमा चाहिँ पहिला चाहिँ तिनीहरू जब बोटिङ गर्थे त्यति बेला चाहिँ वान इन्जिन बोटहरू थियो भने अहिले त मल्टी इन्जिन बोटहरू, सोफिस्टिकेटेड बोटहरू, एकदमै अत्याधुनिक तरिकाका बोटहरूको युज गरिएको छ है। अनि अन्य कुरा जस्तो गाडीका कुराहरू गर्दाखेरि पनि गाडी के छन्, पहिला एउटा सामान्य किसिमको गाडी हुन्थ्यो, अब अहिले धेरै धेरै नयाँ किसिमको गाडीहरूको युज भएको हुन्छ। पहिला चाहिँ शान्त थियो, अब अहिले दोस्रोचोटि उनी जाँदाखेरि अब त्यो धेरै मान्छेको भिडभाड, धेरै गाडीको भिडभाडले गर्दाखेरि त्यहाँ साउन्ड पोल्युसन पनि छ, अब त्यस्तो धेरै गाडी चलिसकेपछि एयर पोल्युसन पनि छ है, भनेपछि अन्य किसिमको चाहिँ पोल्युसन भयो उनले देख्छन् है। तर त्यति हुँदाहुँदै पनि त्यो ठाउँ के छ, शान्त छ, रमाइलो छ, उनले सम्झन्छन्। धेरै खालको फरक त छैन, जसरी पुरानो समयमा चाहिँ जुन त्यो टेन्टमा बस्दाखेरि जस्तो माटोको गन्ध आउँथ्यो, त्यो माटोको गन्ध अहिले पनि टेन्टमा बस्दाखेरि आउँछ है। अनि त्यही भएर उनी आफ्नो छोरालाई लगेर चाहिँ एउटा शान्त टेन्टमा बस्छन्, त्यहाँको रमाइलो लिन्छन् भन्ने कुरा हुन्छ। तर यहाँ एउटा के छ भने उनी एउटा डुअल क्यारेक्टरमा हुन्छन् है। इबी व्हाइट जब पछिल्लो समय चाहिँ उनी त्यहाँ घुम्न जान्छन्, उनी डुअल क्यारेक्टरमा हुन्छन्, उनीलाई एउटा माइन्डमा के कन्सेप्ट छ भने उनको कन्सेप्ट चाहिँ म चाहिँ अझै म बच्चा छु है, म अहिले पनि म आफ्नो ड्याडीसँगै, म आफ्नो बाबुसँग चाहिँ घुम्न आएको छु, म एउटा फ्री छु, मसँग एउटा फ्रिडम छ भन्ने खालको बुझाइ चाहिँ उनसँग एउटा केही हदसम्म रहन्छ है। उनीहरूले त्यो सम्झने कारण के हो भन्दा, पुरानो कुरोलाई सम्झने कारण के थियो भन्दा, अझै पनि उनी बुढो भएको हेर्न चाहँदैनन् आफूलाई है, आफू युवा छु अथवा आफू म बच्चै छु, म त फ्री छु भन्ने खालको उनमा एउटा क्यारेक्टर छ। भने अर्कोतिर उनमा के पनि फिलिङ हुन्छ भन्दाखेरि, ओहो मेरो त छोरा पो छ होइन, मेरो त एउटा बच्चा, सानो बालक छोरा छ, एउटा चाइल्ड छ, यसको मतलब के हो भन्दाखेरि म त बुढो भइसकेको छु, अब त म त ड्याडी हो। पुरानो समयमा चाहिँ म बच्चा थिएँ, मेरो ड्याडी हुन्थ्यो, अब म ड्याडी भइसकेँ, मेरो बच्चा चाहिँ अर्को छ, रोल चेन्ज भइसक्यो भन्ने बित्तिकै अब उसले चाहिँ त्यस्तो डुअल क्यारेक्टरबाट चाहिँ अगाडि बढ्छन्। र उनले एउटा के कुरा बुझ्छन् भने, अब त्यहाँ बस्छन्, उनीहरू खेल्छन्, सबै रमाइलो गर्छन्। एक दिन सबै मान्छेहरू चाहिँ त्यो तलाउमा चाहिँ स्विमिङ गरेर आए बेला चाहिँ अकस्मात चाहिँ अलिकति हावाहुरी चल्छ अथवा चट्याङ पर्छ तलाउमै है, त्यो तलाउको कुनै साइडतिर चाहिँ हावाहुरी चलेर चट्याङ पर्छ। त्यति बेला सबै मान्छेहरू चाहिँ त्यो तलाउबाट चाहिँ बाहिर आउँछन् अथवा त्यो लेकबाट चाहिँ बाहिर निस्किन्छन् दौडेर। उस उनकै छोरा पनि युवा केटो थियो, तिनीहरू सबै चाहिँ दौडेर बाहिर आउँछन्। तर जुन बेला तिनी इबी व्हाइट चाहिँ त्यहाँबाट बाहिर निस्किन्छन् दौडेर निस्किँदाखेरि उनलाई के फिल हुन्छ भने, उनलाई चाहिँ थकान फिल हुन्छ है, उनका खुट्टा चाहिँ गल्छन् है। त्यो गलाइबाट, त्यो थकानबाट उनलाई के फिलिङ हुन्छ भने, त्यहीँबाट उनलाई चाहिँ आइसी चिल अफ मोर्टालिटीको फिलिङ हुन्छ। ओहो होइन, सबै मान्छेहरू, सबै बच्चाहरू, अन्य युवा केटाहरू चाहिँ त्यो चट्याङ पर्ने बित्तिकै फटाफट भाग्न सके, तर मलाई चाहिँ के हुँदैछ, मेरो त खुट्टा गल्दैछन्। यसको मतलब के भयो भने, ओहो मेरो रोल चाहिँ अब चेन्ज भयो। हिजोसम्म म के सोच्थेँ, आफूलाई युवा सोच्थेँ अथवा म पहिला बच्चा थिएँ, युवा थिएँ, तर म अब युवा रहेन। उनलाई चाहिँ त्यो फिल हुन्छ कि है, अब म वृद्ध भएछु, अब म त मृत्युको नजिक छु। उनले के फिल गर्छन् भने, जस्तो जस्तो आफ्नो छोरा हुर्किँदै जान्छ, जस्तो जस्तो आफ्नो छोरा युवा हुँदै जान्छ, म त बुढो हुँदै जाँदैछु, म त मर्दै जाँदैछु भन्ने खालको उनलाई चाहिँ त्यो खालको फिलिङ आउँछ। त्यसलाई हामी के भन्छौँ भन्दा, आइसी चिल अफ मोर्टालिटी और द फिलिङ अफ मोर्टालिटी। अब म चाहिँ के हुन्छु, मृत्युको नजिक पुग्दै रहेछु, म त बुढो हुँदै रहेछु भन्ने कुरा उनले त्यहाँबाट चाहिँ फिल गर्छन् है। अब यो यसमा चाहिँ एक्जामिनेसनमा चाहिँ क्वेसन सोद्धाखेरि चाहिँ दुइटै कुराको, एउटा चाहिँ डुअल क्यारेक्टरको कुरा आउँछ, उनी कसरी चाहिँ डबल रोलमा छन् त, आफै बच्चाको भूमिका पनि खेलिराखेका छन् अथवा आफै बच्चा भएको बेलाको कुरा पनि उनी सोध्छन् भने, अहिले तर उनको मेन रोल के छ, आफ्नो बच्चालाई चाहिँ आफू बाउ भएर चाहिँ घुमाउन लगेका छन् भने, उनले यो एसएमा चाहिँ एउटा डुअल तरिकाको चाहिँ क्यारेक्टर देखाउन खोजेको छ, डुअल किसिमको चाहिँ फिलिङ सो गर्न खोजेको छ। आफू फ्री भएको, आफू बच्चा भएको, विभिन्न रमाउने र राम्रो राम्रो ठाउँमा घुम्न गएको है, विभिन्न किसिमको एक्टिभिटीहरू गरेको, यी कुराले गर्दाखेरि उनलाई चाहिँ अझै पनि बालपनले भनौँ न अथवा बच्चापनले चाहिँ छोडेको छैन, अझै पनि उनी आफूलाई चाहिँ एउटा युवा अथवा बच्चा सम्झिन्छन् भन्ने भयो भने, अर्कोतिर के छ भन्दाखेरि उनी आफ्नो सानो बाबुलाई अथवा आफ्नो युवा छोरालाई चाहिँ लगेर घुमाउन गएका छन् है, जुन आफू आफ्नो बाबुसँग चाहिँ उनी 20-25 वर्ष पहिला चाहिँ घुम्न गएको ठाउँमा चाहिँ आफ्नो छोरालाई चाहिँ
जुन बेला आफू गएका थिए त्योभन्दा पनि आफ्नो छोरा ठुलो भइसकेको अवस्थामा चाहिँ उनी घुम्न गएका छन्। त्यसले गर्दाखेरि उनी के भन्छ भने रियलमा चाहिँ उनी एउटा वयस्क हुन्, तर उनको फिलिङ चाहिँ एउटा बच्चाको तरिकाबाट गएको छ। उनी एउटा बच्चा हुन चाहन्छन् अथवा रमाइलोको लागि चाहिँ मान्छे जहिले पनि बच्चा हुन चाहन्छ भन्ने खालको चाहिँ एउटा म्यासेज दिन सक्छ यहाँबाट। अनि अर्को कुरा चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट के इम्पोर्टेन्ट छ भन्दाखेरि, त्यो तलाउमा अथवा त्यसको वातावरणमा हो अथवा त्यो अन्य विविध कुराहरूमा चाहिँ के फरक छ त, पास्टमा र प्रेजेन्टमा चाहिँ के फरक छ, अथवा यो राइटर चाहिँ बच्चा हुँदाखेरि घुम्न गएको उनले भनेको त्यो दृश्यमा र अहिले पछिल्लो समय आफ्नो छोरालाई चाहिँ घुम्न लगेको छ समयको त्यो दृश्यमा चाहिँ के फरक छ, त्यो नेचरको हिसाबले हामी फरक छुट्याउन सक्छौँ हो। त्यसको चाहिँ लेकको चाहिँ सराउन्डिङको आधारले हामी फरक छुट्याउन सक्छौँ हो। अर्को कुरा चाहिँ हामी जस्तो पोल्युसनको आधारले फरक छुट्याउन सक्छौँ, जस्तो नोइज पोल्युसनको कुरा गर्छौँ हामी, त्यहाँ बोटिङको कुराले गर्छौँ, त्यहाँ अन्य सोफिस्टिकेटेड रेस्टुरेन्टहरूको कुरा हिसाबले हेर्छौँ। पहिला चाहिँ सामान्य खालको क्याम्पिङ मात्रै हुन्थ्यो, टेन्टहरू मात्रै हुन्थ्यो भने अहिले त्यसको वरिपरि चाहिँ पक्की तरिकाका अथवा राम्रा तरिकाका अथवा होटेलहरू पनि निर्माण भइसकेका छन्। तर होटेल निर्माण हुने बित्तिकै पनि त्यहाँ क्याम्पिङ गर्न पाइने ठाउँ छैन भन्न चाहिँ सकिँदैन, त्यहाँ उनीहरू चाहिँ क्याम्पमा बस्छन् है। यी विविध कुराले चाहिँ परिवर्तन छ, पहिले चाहिँ सामान्य खालको गाडी हुन्थ्यो, अहिले फरक किसिमको गाडी छन्, गाडीको भिडभाड धेरै छ, त्यसले गर्दाखेरि नोइज बढेको छ। यी विविध कुरा के छन् भने पास्ट र प्रेजेन्टमा चाहिँ फरक छ भन्ने कुराहरू भयो। र अर्को कुरा चाहिँ उनले के फिल गर्छन् भने अन्तमा आइसिसिल अफ मोर्टालिटी है, एक्जामिनेसनमा त यो पनि सोध्न सक्छ, कसरी चाहिँ उनले आइसिसिल अफ मोर्टालिटीको चाहिँ फिल गर्छन् भन्दाखेरि, जब कुनै एउटा एक दिनको, त्यो मैले अघि भने जस्तै एक दिनको घटनाले गर्दाखेरि जब उनी त्यहाँबाट भाग्दाखेरि जब उनका खुट्टाहरू लल्याक लुलुक थाक्छन्, खुट्टाहरू गल्छन्, अरू युवा मान्छेहरू जसरी उनी फटाफट त्यहाँबाट निस्किन सक्दैनन्, र त्यति बेला उनले के फिल गर्छन् भने ओहो म चाहिँ बुढो भएछु, अब मेरो छोरा जति युवा हुँदै जान्छ, जति मेरो छोरा ठुलो ठुलो हुर्किँदै जान्छ, म के हुँदै जान्छु, म चाहिँ बिस्तारै बुढो हुँदै जान्छु, म मृत्युको नजिक पुग्दै जान्छु, एक दिन त्यसपछि मेरो त मृत्यु आउँछ भन्ने खालले गर्दाखेरि चाहिँ उनले मोर्टालिटीको चाहिँ फिल हुन्छ भन्ने चाहिँ हामी भन्न सक्छौँ। ओके, अब चाहिँ यहाँ समरी छ, मैले है यहाँ समरी एकदमै क्लियर रूपमा चाहिँ राखिदिएको छ, यो समरी पनि हेर्न सकिन्छ, यसलाई चाहिँ स्क्रिनसट गर्दै टाइप गर्न अथवा चाहिँ लेख्न पनि सकिने भयो है। यसरी चाहिँ यसलाई चाहिँ बुझ्न सकिन्छ, एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति इम्पोर्टेन्ट जस्तो पनि देखिन्छ यो चाहिँ। ओके, थ्याङ्क यू भेरी मच, फेरि अर्को टपिकमा चाहिँ हामी भेट्छौँ।